साथी, आज मसँग अपाची आएको छ। यसको टिकटिकको साउन्ड आयो भनेर यो बाइक चाहिँ आएको छ हैन। यसमा टिकटिकको साउन्ड कहाँबाट आएको रहेछ र यसमा के कति खर्च आउँदो रहेछ अपाचीमा। मैले टिकटिकको भिडियो धेरै बनाएको छु, तर पब्लिकहरूले हाम्रो भ्युवर्सहरूले भन्नुभएको छ मेरो अपाचीमा कस्तो टिकटिकको साउन्ड कहाँबाट आएको होला भनेर धेरैले भन्नुभएको छ हैन। सबै गाडीको कम्पनी अनुसार फरक फरक हुन्छ टिकटिकको साउन्ड है। आज म हजुरलाई यो बाइक स्टार्ट गरेर देखाउँछु टिकटिकको साउन्ड यसको। सो भाइ यसलाई स्टार्ट गरिदे। यसको टिकटिकको आवाज सुन्नु पहिला। साउन्ड सुन्न सक्नुहुन्छ है। खटक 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 गरिरहेको छ हैन साउन्ड चाहिँ। आज म हजुरलाई देखाउँछु अपाचीमा हाम्रो अपाचीमा टिकटिकको साउन्ड बनाउँदा केबाट टिकटिकको साउन्ड आउँछ र त्यसलाई बनाउँदा के कति खर्च लाग्छ र कुन कुन सामान हामीले फेर्नु पर्छ भनेर आज म हजुरलाई पुरै जनरल अपाचीको टिभीएस अपाची 160 को देखाउँदैछु साथी। भिडियोलाई मन परेमा साथी भिडियोलाई हैन लाइक गर्नु होला, कलाको सम्मान गर्ने गर्नुस्। कलाको लागि भए पनि एक लाइक चाहिँ गर्नु पर्यो साथी है। तुरुन्तै अब म हजुरलाई लाइभ देखाइरहेको छु यसमा टिकटिकको साउन्ड के भइरहेको छ र कहाँबाट आएको छ भनेर। भिडियो हेर्दै लास्टमा साथ दिनु होला गाइस। त्यसको लागि पहिला साथी हामीले माथिको क्याप खोलेर हेर्नुपर्ने हुन्छ हैन। यसको के फेर्न लागेको छु भिडियो हेर्दै जानु, स्वयं हजुरले थाहा पाइहाल्नुहुन्छ टिकटिकको साउन्ड कहाँबाट आएको रहेछ भनेर। गर्दा साथी हाम्रो खाजा खाने समय पनि भइसकेछ। घडी देख्न सक्नुहुन्छ, घडीमा ठ्याक्कै हाम्रो 2:30 बजेको छ। खाजामा चाहिँ आज के होला भन्ने सोचिराख्नु होला। खाजामा हाम्रो चाहिँ दुईजना केटाहरूले चाहिँ हाम्रो दुईजना भाइहरूले चाहिँ केटाहरूले चाहिँ चाउमिन खाने गरे अनि मैले चाहिँ चाउमिन नखाने। मैले चाहिँ चाउमिन खाँदा मिचिसकेको छु, त्यही भएर केटाहरूलाई सोधेँ, केटाहरूले चाहिँ यो नखाने गरे देखिसक्नु भयो होला हैन। हामी दुईजनाले चाहिँ दही र पाउरोटी खाने हो, केटाहरूले चाहिँ चाउमिन खाने भनेको छन्। खाने भए साथी आउनु होला। स्वागत गर्न चाहन्छु हजुरलाई एनजी मोटरसाइकल सर्भिस सेन्टरमा। दही र पाउरोटी खाने भए आउनु होला। आज हाम्रो खाजा चाहिँ दही पाउरोटी है। दही पाउरोटी खाजामा खानु साथी यति मिठो हुन्छ। चाउमिन खान भन्दा चाउमिन मोमो खान भन्दा यो मिठो। चाउमिन मोमोले हजुरको बेफाइदा गर्छ, फाइदा गर्दैन। अजिनामोटो हालिदिएको हुन्छ दुनियाँभरको धेरै। अर्ग्यानिक खानु कि अर्ग्यानिक। ल हेर्नु साथी, यसमा के भएको रहेछ मैले अब के फेर्न लागेको छु भनेर हजुरलाई भन्छु। पहिला यसमा हामीले रोग पत्ता लगाऊँ के रोग लागेको रहेछ भनेर। रोग पत्ता नलागिकन कुनै पनि सामान हाल्यो भने फेरि त्यो समस्या फेरि 2-4 दिनमा आइहाल्छ हजुरको। मैले यो एक्जेस्टर मैले खोलेको छैन, देख्न सक्नुहुन्छ एक्जेस्टर जस्तोको त्यस्तै छ। अनि म यसको चेन चेक गर्छु पहिला। यो चेन हेर्नु, एक्जेस्टर हाल्दा पनि हजुरको यो फुल्ली एक्जेस्टर टायर छ। यहाँबाट देख्न सक्नुहुन्छ फुल्ली एक्जेस्टर टायर हुँदा पनि यो यति पेले छ। ए चेन हेर्नु न कति पेले छ। हातले तान्दा पनि आफै अटोमेटिक आइरहेको छ। यो हाम्रो अरू के ठुलो समस्या हैन। हाम्रो यसमा चाहिँ एउटा यो केम चेन हाल्न पर्छ टिकटिकको साउन्डको लागि।
यो एडजस्टर लगाउँदा पनि हजुरको यो चेन टाइट गर्ने, जब कि यो केम चेन टाइट गर्ने यसले यो केम चेनलाई टाइट गर्ने काम यसले गर्छ। यो केम चेनलाई यो फुल्ली लगाउँदाखेरि पनि हाम्रो यो केम चेन टाइट भएको छैन, देख्न सक्नुहुन्छ। हातले यस्तो गर्दाखेरि हातले यस्तो भइरहेछ। देख्नुभयो नि। ए यसको मतलब बुझिहाल्नु कि हजुरले एउटा केम चेन हालेपछि हाम्रो यो टिकटिकको साउन्ड यसमा समाप्त हुन्छ। धेरै खर्च लाग्दैन यसमा, कम खर्चमा लाग्छ। हेर्दै जानु। अब एउटा यो प्याकिङ च्यातिकै खोल्दा एउटा पेपर हाल्नु पर्ने भयो अलिकति हैन। मोबिल चाहिँ अस्ति भर्खर नयाँ हालेको भन्नुभएको कस्टमरले। अब अलिकति पोकियो। अब कुनै मोबिलहरू मोबिलहरू खोल्दाखेरि पोकिने ऊ भन्ने हुन्छ। त्यसमा चाहिँ मोबिलहरू हामीले 300-400 ml मोबिल थप्नुपर्छ यसमा। फेरि पोकेको मोबिलहरू जति थपिदिनुपर्छ। अब म यो चेन निकालेर एउटा चेन हाल्छु। त्यसपछि चेन हालेपछि हाम्रो साउन्ड कस्तो आउँछ, अघि बनाउनभन्दा अगाडिको साउन्ड त सुनिसक्नुभयो के हजुरले हैन। बनाइसकेपछि हाम्रो साउन्ड कस्तो आउँछ अनि त्यसपछि म हजुरलाई भन्छु। यो प्याकिङ एउटा मैले भने यो प्याकिङ हजुरको यहाँको प्याकिङ हो। प्याकिङ हाल्नुपर्छ। खोल्दै गर्दा यो म्याग्नेट खोल्ने सामान ल्या। अब यसलाई हामीले खोल्नुपर्छ। चेन हाल्ने बेला चाहिँ हाम्रो यो चेन हाल्ने बेला चाहिँ साथी हामीले यो म्याग्नेट खोल्नुपर्ने हुन्छ। अघि हामी दुईजना मेरो भाइ र मैले चाहिँ हामीले दही र रोटी खायौँ। यहाँ दुईजना केटाहरूको लागि चाहिँ चाउमिन खान्छु। यिनीहरू चाउमिनको फेभरेट हो। यिनीहरूको चाउमिन खाइरहेको छ। ल हेर्नु साथी, यो हजुरको चेन कति लुज छ यो देख्नु है। तलबाट म देखाउँछु। अब म्याग्नेट मैले खोलिसकेपछि देख्न सक्नुहुन्छ। यो चेन हेर्नु हात आइले यस्तो पछि। जब कि हजुरको यहाँ माथि एडजस्टर लागेछ। यो एडजस्टर लाग्दासम्म त हजुरको यो एडजस्टर लागेछ भनेपछि चेन टाइट हुनुपर्ने हो के। राम्रोसँग देखाइदिए भाइ यसलाई। यो एडजस्टर राम्रोसँग लाग्ने भएर लागिरहेको छ। यो लाग्दासम्म चेन टाइट हुनुपर्ने फुल्ली। यो लागेर पनि चेन लुज भइरहेछ क्या। यता हेर्नुहोस् हात अहिले यस्तो भइरहेछ। हेर्नु नजिकबाट देखाइदिए भाइ एकदम। ल हेर्नु यो हातले यत्तिकै हल्लिरहेछ। यो नहल्लिनु पर्ने हो खास गरी। हेर्नु त्यसले गर्दा हजुरको साउन्ड आइरहेको छ क्या। इन्जिनमा बढी साउन्ड आएको कारणले गर्दा यही हो। यो यसलाई खोलेर हेरौँ है। अब हेर्नु चेन झन् लुज भयो। त्यो निकालिदिएपछि चेन हजुरको झन् लुज भएको। फाइनल साथी मैले चेन लिएर आइसकेको छु। चेन चाहिँ मैले बाहिर कम्पनीकै हालिरहेको छु। चेन चाहिँ बाहिर कम्पनीमा राम्रो क्वालिटीको छ। ल देख्न सक्नुहुन्छ चेन कति ठुलो भइसकेको छ। यो हेर्नु ल हेर्नु चेन कति लामो भइसकेको छ। यो पुरानो चेन हेर्नु त, यो नयाँ चेन हेर्नु होइन। यो हाम्रो पुरानो चेन। यसलाई म फालिदिइरहेको छु। अब यसलाई म हाल्न गइरहेको छु। काम गर्न इजी छ गाइज। मान्छेहरूले धेरै कति गाह्रो छ भन्छन् होइन। हरेकको सूत्र थाहा हुनुपर्छ। बिना सूत्रको जे चिज पनि गाह्रो हुन्छ। तर यति कुरा याद गर्नु होला, कलाको सम्मान गर्नुको साथ पुरा इज्जतको साथमा हजुरले 1 लाख ठोकिहाल्नुहोस्। ल हेर्नु गाइज, त्यस्तो मैले केही पनि हालेको छैन। सिर्फ एउटा चेन मात्रै हालेको छु। हेरौँ हाम्रो साउन्ड कतिको राम्रो आउँछ पहिला र अहिलेमा। आरटिआरको साउन्ड त थाहै छ हजुरलाई। भुटु गर्नुपर्छ गाइज। खाचा गरेर काम छैन। हेर्नुहोस् मसिन गन जस्तो सस्पेन्सर लगाएर हाने जस्तो होस् के साथी। M416 मा सस्पेन्सर लगायो भने के हुन्छ होला त्यस्तै हो। ल हेर्नु साथी, अब चाहिँ म भन्छु। अघि चाहिँ यो हालेर चाहिँ हाम्रो चेन लुज भएको थियो नि,
यो हालेर अलरेडी नै अब म यो हाल्छु हेर्नु है देखाइदियो है भाइ राम्रोसँग देखाइदियो है ल हेर्नु अब यहाँनिर हेर्नु यो ग्याप देखाइदियो भाइ यसको यो ग्याप ल हेर्नु यो यति भित्र पनि घुसेको छैन क्या अहिले नयाँ चेन हाल्दाखेरि हेर्नु यति ग्याप हुन्छ यति टाइट हुन्छ कि यो हेर्नु यहाँ यो पुरै दबाइदिएपछि यो उठिहाल्छ यो हेर्नु यति टाइट छ क्या अब यो एउटा हातले म यस्तो यहाँ दाब्छु एउटा हातले दाबेर अनि यसलाई पनि दाब्छु हेर्नु है अब यो कतिको हल्लिन्छ कि हल्लिन्न हेर्नु अब हेर्नु इन्ची हल्लिन्न यो यत्तिको हुनुपर्छ क्या हजुरको यत्तिको हुनुपर्छ यो अझै पनि ग्याप बस्छ चाहिँ हेर्नु यो फुल टाइट भयो भने झन् के होला भन्नु यो फुल टाइट भयो भने त यो चेन एउटा साउन्ड पनि आउँदैन चुँ पनि गर्न पाउँदैन यसले यस्तो हुन्छ साथी नयाँ चेन हाले यो नयाँ चेन नयाँ र पुरानो चेनमा देख्नुभयो नि यो एडजस्टर हाम्रो राम्रै थियो होइन यो राम्रै थियो तर चेनको खराबी थियो पहिला यो फुल्ली टाइट हुँदाखेरि पनि चेन हल्लिरहेको थियो अब यो हजुरको आधा हेर्नु आधा टच भयो आधै मात्रै गइरहेको छ यो अझै फुल्ली टाइट गऱ्यो भने के हालत होला यसको ल हेर्नु चेन हेर्नु न कति टाइट छ यो चेन हेर्नु सक्नुहुन्छ यहाँ नजिक देखाइदियो भाइ यहाँनिर ल हेर्नु यो हेर्नु त चेन तान्दा पनि आउँदैन यति टाइट भएको छ क्या जब कि हजुरको यो भाग चाहिँ हाम्रो एडजस्टर चाहिँ यो एडजस्टर चाहिँ आधा नै टाइट गरेको छौँ हामीले हातले नटले टाइट गऱ्यो भने के हाल होला सायद अब हेर्दै जानु म टाइट गरिरहेको छु क्याप फिट गर्दैछु साथी अब माथिको काम हाम्रो तल्लो काम चेन हाल्ने मेन काम चाहिँ चेन मैले हालिसकेको छु क्याप फिट गर्दैछु भाइले मसँग चाहिँ सुभाष भाइले चाहिँ मलाई बहुत सहयोग गरिरहेको छ यो काममा चाहिँ मैले चाहिँ अरू काम फिट गरिसकेको छु यतातिरको अघि म्याग्नेट हालिसकेको देखिसक्नु भयो होइन चेन पनि बसालिसकेको छु यसलाई चाहिँ घुमाउनु हुन्न है कहिले पनि त्यहाँ माथि काम हुँदासम्म यो नलाग्दासम्म यसलाई र किक हान्नु भएन प्लस सेल्फ हान्नु भएन प्लस यसलाई घुमाउनु भएन है त्यही भएर यदि एउटा कुरा चाहिँ ख्याल गर्नु होला जहिले पनि हजुर यदि कुनै पनि दोकानमा हजुर गइराख्नु भएको छ त्यहाँ काम भइरहेको छ भनेपछि सकेसम्म त्यो हजुरकै बाइक भए पनि त्यसमा हात नलगाउनु होला किनभनेपछि हामीले काम गरिरहेको हुन्छ मेसिन दुःख गरेर काम गरिरहेको हुन्छौँ जस्तो अहिले हेर्नु देखिसक्नुभयो भने अघि मैले टाइमिङहरू कस्तै मिलाएँ अहिले टाइमिङ यो टाइमिङमै छ क्या अहिले यतिखेर यो फिट नहुँदै हजुरले किक हानिदिनु भयो बिर्सेर या बाइचान्स सेल्फ हानिदिनु भयो या बिर्सेर यो के रहेछ यार घुम्ने चिज भनेर घुमाइदिनु भयो भनेपछि बालुवाको घर बनाए जस्तो हुन्छ पानीमा साथी हाम्रो त सबै मेहनत बर्बाद भएर चाहिँ फेरि सुरुबाट इन्जिन खोलेर फेरि सुरुबाट बनाउनु पर्ने हुन्छ किनभने टाइमिङ बिग्रिहाल्छ हाम्रो त्यही भएर यदि हजुर अरू कुनै पनि ग्यारेजमा बाइक बनाउन गइराख्नु भएको छ भनेपछि आफ्नै बाइक भए पनि बनाउँदा नबन्दासम्म त्यो बाइकमा हात नलगाउनु होला यसलाई म फिट गर्न गइरहेको छु यसलाई फिट गरिसकेपछि साउन्ड कस्तो आउँछ फिट गरिसकेपछि त्यो साउन्ड पनि म सुनाउँछु फिट गर्नुभन्दा अगाडिको साउन्ड त हजुरले सुनिसक्नुभयो अब फिट गरेपछि कस्तो साउन्ड आउँछ साथी है सुन्नको लागि रेडी भएर बस्नु होला एकदम सुन्नको लागि रेडी भएर बस्नु अबको साउन्ड चाहिँ एकदमै मिठो आउँछ मैले भनिदिन्छु रियल किनभनेपछि मलाई आफ्नो कला आफूमाथि होइन आफ्नो कलामाथि विश्वास छ साथी साउन्ड अहिले म हजुरलाई सुनाएर देखाउँछु हाम्रो चाहिँ अलिकति मोबिल पोकेट चाहिँ मैले अघि भनिसकेँ यति नै मोबिल हामीले थप्नुपर्ने हुन्छ यो प्याकिङ च्याट चाहिँ एउटा प्याकिङ यसमा लाग्छ होइन केम चाहिँ हाल्ने बेला यो खोल्ने बेला के सामान लाग्दो रहेछ भनेर थाहा पाइसक्नुभयो एउटा के यो प्याकिङ एउटा माथिको यो इन्जिन गमहरू पनि लाग्छ यसमा गमहरू हालेको मैले देखाएको छैन इन्जिन गमहरू पनि लाग्छ होइन यसमा मोबिल पोक्यो अझै नयाँ पुरानो मोबिल हुने भए मोबिल चेन्ज गर्नुपर्ने हुन्छ कस्टमरले अस्ति भर्खर चेन्ज गरेको मोबिल हो भनेर अनि पर्दैन मोबिल नचेन्ज गर्नु भनेर हामीले मोबिल चेन्ज गरेको छैनौँ अब म फिट गर्छु यसको नट मैले लगाएको छैन यसको फिट गरिसकेपछि हेरौँ हाम्रो साउन्ड कति मिठो आउँछ हजुर एकदम आतुर हुनुहुन्छ होला भिडियोलाई स्किप नगर्नु होला अलिकति पनि स्किप गर्नुहुन्छ भनेपछि बुझ्नुहुन्न भिडियोलाई हजुरले कुन कहाँबाट काम गर्यो कसरी फिट गर्यो भनेर बुझ्नुहुन्न साथी यदि भिडियो यस्तै बाइक सम्बन्धी हजुरलाई हेर्न चाहनुहुन्छ मन पराउनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनको बटन ड्याङ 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 थिचिहाल्नु साथी होइन यदि एनजी मोटरसाइकल सर्भिसिङ सेन्टरमा सर्भिसिङ गर्न चाहनुहुन्छ भनेपछि यो पर्छ लोकेसन हाम्रो नेपालगञ्ज हो सेतीबुके चोक बाइपास रोड सेतीबुके चोकदेखि 100 मिटर अगाडि है 100 मिटर सिर्फ 100 मिटर अगाडि वाट्सएप नम्बर चाहिँ मैले साथी यहाँ डिस्प्लेमा छोडिदिएको छु कल गर्ने बेला म्यासेज गर्ने बेला कुनै पनि समस्या हजुरकोमा बाइकमा आयो भने यदि कुनै पनि सामानको रेट सोध्नु परेमा हजुरलाई मलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला फोन नहान्नु होला साथी प्लिज फोन हानेपछि बहुत काम गरिरहेको हुन्छ कहिले फोन हान्दाखेरि कहिले भिडियो बनाइराख्नु हुन्छ हजुरले अचानक फोन हानिदियो भने बहुत डिस्टर्ब हुन्छ त्यही भएर हजुरले वाट्सएपमै म्यासेज गर्नु होला म ढिलो चाँडो भए पनि दिनमा काममा बिजी हुन्छु ढिलो म आज नभए पनि म घरमा गएर ताजा पाका हजुरलाई त्यसको म म्यासेजको हजुरको म्यासेजको रिप्लाई गर्नेछु
माथि हाम्रो क्याप लगाइसकेको छ। अब यो एडजस्टर लगाउने, त्यसपछि यो नट लगाउने, त्यसपछि फिट गरिदिने है गाइस। म्याग्नेट प्याकिङ लिन आएको छु साथी। म्याग्नेट प्याकिङ हामीले हालेनौँ भने मोबिल चुइन्छ, मोबिल लिक हुन्छ। म्याग्नेट प्याकिङ मैले यसमा राखेको छु। यसमा यहाँ हाम्रो म्याग्नेट प्याकिङ करस YBR सुपर स्प्लेन्डर यामा FZ पल्सर जिक्सर डिस्कभर होन्डा साइन सेन्चुरो सुपर स्प्लेन्डर कहाँ गएको फोनेक्स बुलेट कुन गाडीको जिक्सर 200 NS यो कुन गाडीको सुजुकी हायाते पल्सर 160 NS सुजुकी हायाते अपाची 200 युनिकॉर्न X60 न्यू मोडल यो कुन गाडीको अपाची RTR को क्लोज पैकिंग हो साथी। हामीलाई चाहिएको म्याग्नेट पैकिंग यामा क्रक्स सुपर स्प्लेन्डर साइन अपाचीको लास्टमा अपाचीको रहेछ यार। ठिक्कै मिलाए जस्तो गरेर कसले राख्दैछ लास्टमै। यो हो साथी अपाचीको। हेर्ने बित्तिकै थाहा हुन्छ, हजुरले थाहा पाउनुहुन्न। हामीले यसको डिजाइन हेरेर थाहा पाइहाल्छौँ कुन गाडीको कुन डिजाइनको कुन गाडीमा लाग्छ भनेर। हामीलाई त नाम पनि चाहिँदैन, बिना नामको हामी थाहा पाइहाल्छौँ गाइस। यसलाई चाहिँ म यहाँ राखिदिन्छु सुरुमा है। जहाँबाट ल्याए चाहिँ त्यहाँ राख्नुपर्छ। सामान चाहिँ खोज्ने बेला ट्याक्कै भेटिन्छ क्या। मैले मोडिफाई गरेको बाइक चाहिँ यही छ है गाइस। यसको भिडियो हजुरले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नु होला है। मैले बनाएको चाहिँ भिडियो पुरै हालिदिएको छु। भाइ यसको लाइट बाल त यतापट्टिको लाइट बाल देख्न सक्नुहुन्छ। यसको भिडियो हजुरले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नु है। यसको बनाएको कसरी बनाएँ मैले यो बाइक भनेर भिडियो बनाइदिएर युट्युब च्यानलमा हालिदिएको छु। यसको भिडियो हजुरले हेर्नु भएको छैन भने यो भिडियो पनि हजुरले गएर हेरिहाल्नु होला। प्याकिङ लिएर आएको छु। यो प्याकिङ हाम्रो यहाँ यस्तो लाग्छ। मैले भनेको थिएँ नि डिजाइन हेर्ने बित्तिकै मैले थाहा पाइहाल्छु भनेर। हेर्नु गाइस 20 वर्षको तजुर्बा छ क्या साथी, बुझ्नु भने। एडजस्टर लगाउँदैछ भाइले। फाइनली साथी बाइक हाम्रो रेडी भइसकेको छ। म स्टार्ट गरेर सुनाउँछु। अब अघि बनाउनभन्दा अघिको साउन्ड त सुनिसक्नु भयो। अब बनाइसकेपछिको साउन्ड सुनाउँछु। साउन्ड सुन्न सक्नुहुन्छ, एकदम मिठो साउन्ड आएको छ। मैले अघि नै भनिदिइसकेँ नि हजुरलाई, साउन्ड चाहिँ हाम्रो बबाल आउँछ साथी भनेर। हल्का एक्सिलेटर बटाएर पनि सुनाइदिन्छु। गाडी ओके भइसकेको छ गाइस।